आज चाहिँ म एक डेढ महिना पछाडि ब्लग बनाउँदैछु. यत्रो ग्याप चाहिँ किन भयो भने एकदम बिरामी भइराख्यो. हामी मम्मी जानुभएदेखि हामी चाहिँ सबैजना बिरामी नै छौँ र अहिले पनि हामीलाई यो फ्लू लागिरहेको छ. त्यही भएर हामी चाहिँ एकदमै बिरामी छौँ. र आज चाहिँ मम्मी नेपालबाट आउँदै हुनुहुन्छ र सिकागोमा आइपुग्नुहुन्छ अहिले 2 बजेतिर. र मम्मी चाहिँ एकजना यहाँ हाम्रो छिमेकीसँगै आउँदै हुनुहुन्छ र जाँदाखेरि पनि उहाँसँग जानुभएको थियो र सिकागोबाट चाहिँ यहाँ ड्राइभ गरेर आउनुहुन्छ. र मम्मीलाई चाहिँ अब हामी एक दुई दिन अझै भेट्दैनौँ होला. उहाँकै घरमा बस्नु भनेको छ हामीले, किनभने हामीलाई लागेको जस्तो फेरि उहाँलाई फेरि सर्यो भने मम्मीलाई गाह्रो होला भनेर हामीले चाहिँ प्रिकसन लिएको भनौँ न. अब मम्मीलाई चाहिँ हामीले एक दुई दिन उतै बस्नु भनेर भनेछौँ. तर आज चाहिँ हामीलाई अलिकति निको छ. अब हिजो अस्ति चाहिँ हामीलाई एकदम नै गाह्रो थियो, अहिले पनि गाह्रो त छ. एकदम विकनेस हुने, टाउको दुख्ने, खोकी लाग्ने एकदमै गाह्रो छ. छन त यहाँ चाहिँ यो टाइममा चाहिँ फ्लू एकदम लाग्छ. यो फ्लू सिजन भनिन्छ. यो क्रिसमस न्यु इयर नसितासम्म पनि यस्तै नै भइरहन्छ. त्यही भएर न्यु इयरसम्म चाहिँ यस्तै हुन्छ यता. र आज चाहिँ मम्मी आउने भएर चाहिँ एकदमै खुसी लागिरहेको छ. तर दुःख पनि लागिरहेको छ, अब मम्मीलाई भेट्न पाउँदैन हामी. अब सायद मम्मी यता आइपुग्नु भएपछि हामी बाहिरबाट एकछिन भेटेर आउँछौँ, तर मम्मीलाई टच के पनि गर्दैनौँ हामी. र आज अब यो बारी कस्तो छ भने म हेर्न आइरहेको छु, म देखाउँछु है त हजुरहरूलाई बारी. र बारीमा चाहिँ अहिले यो लसुन, धनियाँ र छ्यापी छ. यो खासै राम्रो चाहिँ भएको छैन, किनभने यहाँ चाहिँ एकदमै चिसो लाग्छ. अहिले पनि -10 जस्तै छ. त्यही भएर मरेको चाहिँ छैन यिनीहरू खासमा, तर राम्रो पनि भएको छैन, यिनीहरू ठुलो पनि भएको छैन. र यो चाहिँ सबै मम्मी जानु अगाडि नै रोपेर जानुभएको हो. र मैले यो लसुन चाहिँ मजाले खानाहरू बनाउँदाखेरि टिप्न गइरहेको हुन्छु. र यो साग पनि मरेको चाहिँ छैन, तर राम्रो पनि भएको छैन यो साग पनि. र यो छ्यापी चाहिँ मैले एकचोटि पनि टिपेको छैन, र अहिलेसम्म चाहिँ यो चिसोले मरेको छैन. यो अहिले चाहिँ यहाँ एकदमै चिसो छ, किनभने यो टाइममा खासमा अब यो हिउँ पर्ने टाइम पनि भयो, तर हिउँ चाहिँ यहाँ एकचोटि मात्र परेको छ, अहिलेसम्म चाहिँ परेको छैन. र आज चाहिँ यो हल्का उज्यालो भएको छ, यो एक डेढ महिनापछि होला यस्तो यो अलि खुला आकाश देखेको. नत्र त इच डे जहिले पनि यो एकदमै अँध्यारो पानी परिराख्ने अनि हेर्दाखेरि नै एकदम अल्छी लाग्दो दिन थियो. तर आज चाहिँ अलिकति उज्यालो उज्यालो भइरहेको छ र हल्का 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 यो काम पनि आइरहेको छ टाइम टाइममा. त्यही भएर चाहिँ आज म एकछिन भए पनि भिडियो बनाउँछु र मम्मी पनि आउँदै हुनुहुन्छ भनेर इन्फर्म गर्न मन लागेर मैले खासमा यो हल्का भिडियो बनाउँछु भनेर बनाएको. र मलाई चाहिँ एकदमै यो बोल्दाखेरि पनि एकदम प्रब्लम भइरहेछ, एकदमै विकनेस फिल हुने र यो जिउहरू पुरा दुख्ने. यो बाबु लिँदाखेरि पनि यो हात एकदम नै गल्ने, बाबु पनि लिन गाह्रो, र हामी तिनैजनालाई एकदमै गाह्रो भइरहेको छ अहिले. तर हिजोभन्दा चाहिँ आज एकदम नै कम छ. र मम्मी चाहिँ अब एक दुई दिन उतै बस्नुहुन्छ होला, किनभने अब हामीलाई भएको फेरि मम्मीलाई भयो भने गाह्रो हुन्छ भनेर एक दुई दिन होस् भनेर उतै बस्नु भनेर भनेको छौँ. र मम्मी आएपछि म उता गएर एकछिन बाहिरबाट भेटेर मास्क लगाएर मम्मीलाई चाहिँ नछोइकन भेटेर आउने भनेर प्लान गरेको छौँ हामी. र मम्मी आइपुग्दाखेरि चाहिँ यता अब बेलुकाको 7-8 बज्छ होला. अब लगभग 1 घन्टामा मम्मी ल्यान्ड हुनुहुन्छ सिकागोमा र त्यहाँबाट चाहिँ ड्राइभ गरेर आउनुहुन्छ. र भोलि स्याटरडे र सन्डे त्यहीँ बस्नुहुन्छ होला मम्मी. अब मिल्यो भने हामी मन्डे लिन जान्छौँ मम्मीलाई र बाहिरबाटै भेट्छौँ हामी. र यत्रो अब महिनासम्म मलाई भिडियो त बनाउनु मन लाग्थ्यो, तर यही हेल्थ इस्युले गर्दाखेरि चाहिँ मैले बनाउन सकिनँ. अब होपफुली मम्मी आउनु भएपछि सबै कुरा अब पहिला जस्तै बेटर हुन्छ होला अनि बनाउँछु म. र मम्मीलाई चाहिँ यति छिटो बोलाउनुको कारण चाहिँ त्यही हो, मेरो यो हेल्थ इस्युले गर्दाखेरि हो. मेरो चाहिँ यो नसा च्याप्ने रोग पहिल्यैदेखि छ, नसा च्यापेको छ मेरो यो पछाडि ढाडमा र यो घाँटीमा पनि, जसले गर्दाखेरि चाहिँ मलाई बाबुलाई लिनलाई नै मलाई गाह्रो हुने भयो. बाबु लिन पनि सकिनँ, बाबुलाई केयर गर्नै गाह्रो भयो मलाई. त्यही भएर चाहिँ मम्मीलाई बोलाएको हो यति छिटै. र यसपालि चाहिँ मम्मी
छ महिना बस्नुहुन्छ र मम्मी चाहिँ जुनमा फर्किनुहुन्छ होला र त्यो पछाडि चाहिँ मेरो उता सासु ससुरा पनि आउनुहुन्छ होला र यसरी नै अब आउँदो भइरहेको छ अब यता अब मम्मी चाहिँ लगभग अब जुनसम्म बसेर अनि त्यो पछाडि मात्र जुनमा फर्किनुहुन्छ सायद मम्मीलाई पनि एकदमै मिस गरिरहेको थिएँ मैले अब मलाई गाह्रो भएर मात्र बोलाएको चाहिँ होइन पक्कै पनि किनभने मम्मी गएदेखि मलाई एकदमै मम्मीको न्यास्रो लागिरहेको थियो जता गए पनि मम्मीसँगै हुने अब मम्मी नहुँदाखेरि त एकदमै खल्लो लाग्ने र घरमा पनि अब मम्मी बस्ने ठाउँ मम्मीले गरिराख्ने कामहरू मम्मी तलबाट आउनुहुन्छ कि माथिबाट आउनुहुन्छ कि जस्तो त्यस्तो भइराख्ने है त्यही भएर पनि मलाई मम्मी एकदमै मिस भइरहेको थियो मैले त मम्मी जानुभएदेखि नै कहिले आउने भनेर सोध्थेँ र अब आफ्नो हेल्थले गर्दाखेरि पनि अब मम्मीलाई बोलाउनु परेको हो अब मम्मी भयो भने चाहिँ धेरै नै सजिलो हुन्छ किनभने अब मम्मी घरमा हुने बित्तिकै अब घरै अर्कै हुन्छ है अनि प्लस मम्मी भएपछि अब बाबुलाई पनि अलिकति बढी केयर पनि पाइन्छ त्यही भएर मम्मी आउँदै हुनुहुन्छ एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ होपफुली अब मम्मी आउनु भएपछि पहिला जस्तै रेगुलरली म भिडियो अपलोड गर्ने नै छु र आज चाहिँ मलाई यो बोल्नलाई नै एकदमै गाह्रो भइरहेको भएर म चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु र मम्मी आउनु भइसके पछाडि चाहिँ म यो मम्मीको भिडियोहरू पनि अपलोड गर्ने नै छु र हजुरहरूलाई के कस्तो हुन्छ म यो सबै नै इन्फर्म गर्ने नै छु र आजको लागि चाहिँ म यति भन्दै यो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु हस्त गाइस गुड डे बाई